नेपाललाई अमेरिकाले एमसीसी मार्फत फ्रीमा यति धेरै रकम सहयोग गर्दैछ। एमसीसी कुनै पनि हालतमा नेपाल सरकारले पारित गर्नुपर्छ भन्दै यी मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज दिए कडा रूपमा एमसीसी पास गर्ने चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने वा एमसीसी सम्झौता खारेज गर्ने भन्ने विषयमा आज गरे यति ठुलो निर्णय। नेपालमा एमसीसी पास भएको हेर्न छिमेकी राष्ट्र भारत किन चाहन्छ? मुख्य कारण यस्तो रहेको छ कि अब नेपालमा साँच्चीकै एमसीसी पास होला त? विज्ञहरूले दिए आज कडा रूपमा नेपाल सरकारलाई चेतावनी। नेपाल र भारतको सीमामा फेरि भयो दोहोरो झडप, झडपमा धेरै जना घाइते। एमसीसी सांसदबाट पास भएर सरकारले एमसीसी पास गर्नै पर्छ भन्दै यी मन्त्रीहरूले आज दिए प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब। नेपालमा एमसीसी पास भयो भने यो सरकारको दिनगन्ती सुरु हुन्छ भन्दै युवा नेता गगन थापाले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी खारेज गर्नको लागि दिए कडा रूपमा चेतावनी। नेपाल र भारतको खुल्ला सीमा सम्बन्धी प्रधानमन्त्री शेरबहादुर देउवाले गरे आज यति ठुलो निर्णय। भारतमा मचियो हंगामा। एमसीसी कुनै रातको बन्द कोठाबाट आएको होइन, अमेरिकाले नेपाललाई गरेको सहयोग हो। नेपालमा एमसीसी पास गर्नु पर्छ भन्दै यी शीर्ष नेताले दिए आज नेपाल सरकारलाई कडा रूपमा दबाब। एमसीसी कुनै पनि हालतमा नेपाल सरकारले पास गर्नु पर्ने र देशको विकासको लागि एमसीसी को रकमले ठूलो सहयोग हुन्छ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। एमसीसी नेपालमा कुनै पनि हालतमा पास गर्नु हुन्न भन्दै देशका विभिन्न ठाउँमा नेपाल सरकारको चर्को विरोध र एमसीसी पास भएको खण्डमा कुनै पनि शीर्ष नेता जिउँदो नरहने भन्दै आज युवाहरूले दिए नेपाल सरकारलाई कडा रूपमा चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरुमा पुर्याउनको लागि यो भिडियोलाई नो एमसीसी भन्दै सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू पछिल्लो समय नेपालमा एमसीसी को चौतर्फिक रूपमा विरोध भइरहेको छ भने नेपालका विभिन्न ठाउँमा देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। युवाहरूले नेपाल सरकारलाई एमसीसी सँगको सम्झौता छिटो भन्दा छिटो खारेज गर्नको लागि माग समेत गरेका छन् भने नेपाल सरकारले एमसीसी को बारेमा ठोस निर्णय लिन नसक्दाखेरि आज देश तथा विदेशमा रहेका नेपाली युवाहरू भने निकै नै चिन्तित बनिरहेका छन्। यदि नेपालमा एमसीसी पास भएको खण्डमा र यदि नेपालमा एमसीसी पास गराउने कुनै पनि शीर्ष नेता वा प्रधानमन्त्री वा मन्त्रीहरूलाई जिउँदो नछाड्ने भन्दै आज युवाहरूले एमसीसी को चर्को विरोध समेत गरेका छन्। दर्शकबिनहरू यसै क्रममा केही शीर्ष नेताहरूले एमसीसी नेपालमा पारित गरेर देशको विकास गर्नुपर्ने, देश बेचेको होइन भन्दै नेपाल सरकारलाई कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्ने भन्दै दबाब समेत दिएका छन्। विश्वका अधिकांश केही देशहरूमा एमसीसी पारित भएका देशहरू विकासको गतिले तीव्र रूप लिइरहेको र ती देशहरू विकसित भइरहेको अवस्थामा नेपालमा पनि एमसीसी पास गरेर उक्त रकमले नेपालको विकास गर्न सकिने भन्दै यी मन्त्रीहरूले नेपाल सरकारलाई दबाब समेत दिएका छन्। अमेरिकाले नेपाललाई गर्ने उक्त ठूलो रकम अरू देशले नेपाललाई गर्नै नसक्ने र त्यति ठूलो रकम अरू देशबाट नेपाललाई सहयोगको नाममा नआउने भन्दै नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु पर्छ भन्दै यी मन्त्रीहरूले आज नेपाल सरकारलाई यसरी कडा रूपमा चेतावनी समेत दिएका छन्। प्राप्त समाचार अनुसार केही मन्त्रीहरू भने एमसीसी कै लागि चुटुक्कै अमेरिका गएको पनि समाचार बाहिरिएको छ।
एमसीसी परियोजनाको लागि अमेरिका गएका हुन् वा अरू कुनै कारणले अमेरिका गएका हुन् भन्ने बारेमा स्पष्ट हुन सकेको छैन र केही स्रोतले भने एमसीसी कै लागि केही शीर्ष मन्त्रीहरू अमेरिका गएको समेत खुलाएका छन्। दर्शकबिनहरू, यदि नेपालमा एमसीसी पास भएको खण्डमा कुनै पनि नेपाली युवाहरू रोजगारीको लागि खाडी मुलुक र अन्य देशमा जानु नपर्ने, त्यस कारणले गर्दा नेपालमा एमसीसी पास गर्नु पर्ने भन्दै डाक्टर रामशरण महतले यस्तो कुरा खुलासा समेत गरेका छन्। जब रामशरण महतले नेपालमा एमसीसी पास हुनु पर्छ भने लगत्तै उनको अहिले चौतर्फिक रूपमा विरोध भइरहेको छ भने कुनै पनि शीर्ष नेताहरूले आफ्नो अधिकार प्रयोग गर्न नपाउने र नेपाली भूमि बेच्न नपाउने भन्दै अहिले नारा जुलुस समेत भइरहेको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसी बारे बाहिर आएका सबै तथ्यहरू गलत रहेको पनि जानकारी गराएका छन्। एमसीसी बारे अहिले आलोचना भइरहेको विषय असत्य रहेको उनले जानकारी गराएका छन्। एमसीसीले नेपालको राष्ट्रियतामा कुनै प्रकारको बाधा सिर्जना नगर्ने र राष्ट्रको आर्थिक विकास गर्नको लागि आउन लागेको पनि उनले बताएका छन्। यति ठूलो रकम अमेरिकाले नेपाललाई दिन लागिरहेको छ भने नेपाल सरकारले एमसीसी नेपालमा पारित गर्नु पर्ने र नेपाललाई विकास गरेर रोजगारीको सिर्जना नेपालमै गर्न सकिने पनि उनले बताएका छन्। अमेरिका मार्फत प्राप्त हुने सहयोगले नेपालको गरिबी निवारीकरण गर्नको लागि, सामाजिक विकासको लागि, जनशक्ति विकासको लागि र रोजगारीका अवसरहरू बढाउने उद्देश्यले नेपाल सरकारले एमसीसी पारित गर्नु पर्ने पनि उनले बताएका छन्। यसमा कुनै पनि राजनीतिक सम्बन्ध नभएको पनि उनले बताएका छन् भने एमसीसी देश र जनताको भलाइका लागि नै आउन लागेको समेत उनले बताएका छन्। अमेरिकाको यो सहयोगमा कुनै पनि स्वार्थ लुकेको छैन उनले भनेका छन्। कतिपय मानिसहरूले बुझ्दै नबुझिकन विभिन्न किसिमका भ्रात्मक समाचारहरू फैलाएको र एमसीसी को चर्को विरोध गर्नुका साथै अमेरिकाको पनि चर्को विरोध गरेको उनले बताएका छन्। अमेरिकासँगको सम्बन्ध बढ्यो भने चीन रिसाउँछ कि भन्ने धेरै जनाको आशय रहे पनि चीनसँग र अमेरिकासँगको सम्बन्ध छुट्टा छुट्टै रहेको पनि उनले बताएका छन्। यसै क्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि नेपाल सरकारले कुनै पनि हालतमा नेपालमा एमसीसी पारित गर्नु पर्ने र देशलाई विकास गर्नको लागि एमसीसीबाट आउने उक्त सहयोग रकमले ठूलो योगदान पुग्ने पनि उनले बताएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा एमसीसी पास गर्नु पर्छ भने लगत्तै उनको पनि सामाजिक सञ्जालमा र देशका विभिन्न ठाउँमा चर्को विरोध भइरहेको छ भने किन अमेरिकाले नेपाललाई दिएको सहयोग ल्याउने, किन देश बेच्ने भन्दै अहिले देशका विभिन्न ठाउँमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पनि चर्को विरोध समेत भइरहेको छ। छिमेकी राष्ट्र भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। उक्त भूमि नेपाल सरकारले फिर्ता ल्याउन नसकेको अवस्थामा अझै नेपालमा एमसीसी सम्झौता गरेर नेपाललाई बेच्न लागेको भन्दै धेरै जना युवाहरूले नेपाल सरकारको चर्को विरोध समेत गरेका छन्। दर्शकबिनहरू, पछिल्लो समय नेपालमा बारम्बार सरकार परिवर्तन भए पनि नेपाल र भारतको सीमा समस्या भने अझै पनि जस्ताको तस्तै रहेको छ। दिन प्रतिदिन नेपाल र भारतको सीमामा विभिन्न किसिमका झडपहरू भइरहेका छन् भने नेपाली नागरिकहरूले निकै नै शास्ति समेत बेहोर्नु परेको छ। रोजगारीको सिलसिलामा भारतमा गएका नेपालीहरू भारतबाट नेपाल फर्कने क्रममा नेपाल र भारतको सीमावर्ती क्षेत्रमा कुटपिट हुनुको साथै नेपाली नागरिकहरू लुटिएका समाचारहरू पनि बारम्बार बाहिरिरहेको अवस्थामा नेपाल सरकारले नेपाल र भारतको सीमा सम्बन्धी समस्या अन्त्य गर्न नसकेको भन्दै नेपाल सरकारको चौतर्फिक रूपमा विरोध समेत भएको छ। भारतले जति पनि नेपाली भूमि अतिक्रमण गरेको छ उक्त भूमि नेपाल सरकारले छिटो भन्दा छिटो फिर्ता ल्याउनु पर्ने र नेपाल र भारतको सीमा समस्या सदाको लागि नेपाल सरकारले अन्त्य गर्नु पर्ने भन्दै देश तथा विदेशमा रहेका नेपालीहरूले माग समेत गरेका छन्। नेपाल र भारतको खुल्ला सीमा भएकै कारणले गर्दा आज नेपाली नागरिकहरूलाई छिमेकी राष्ट्र भारतका सुरक्षा कर्मी र भारतका नागरिकहरूले नेपालका सीमावर्ती क्षेत्रमा दबाउने समेत गरेको र नेपालीमाथि कुटपिट गर्ने गरेको पनि
सीमावर्ती क्षेत्रमा रहेका नेपाली नागरिकहरूको भनाइ समेत रहेको छ। नेपाल र भारतको सीमावर्ती क्षेत्रमा रहेका नेपालीहरूले भने भारतीय नागरिक र भारतीय सुरक्षा कर्मीहरूले नेपाली नागरिकहरूमाथि विभिन्न किसिमका यातना गर्ने गरेको र नेपालीहरूलाई तल्लो शब्द प्रयोग गरेर गाली गलौज गर्ने गरेको पनि त्यहाँ रहेका नेपाली नागरिकहरूले बताएका छन्।